र म एकैचोटि राउन्ड माथि स्कुलको नाम पनि अनि मुनि एड्रेस पनि ल्याउन चाहन्छु। त्यसैले यहाँ 2 पल्ट इन्टर गरिदिनुहोस्। 1 2। अब एड्रेस लेख्नुहोस्। मैले स्कुलको एड्रेस पनि लेखेँ। यति गरिसकेपछि अब यसलाई हामी फर्मेटमा जान्छौँ, ड्रइङ टुल्सको फर्मेटमा। त्यस पछाडि यहाँ क्विक स्टाइल भन्ने छ अथवा ओडाट स्टाइल, त्यसको यहाँ तल्लो आउटलाइन बोर्डर भएको कलरवाला एमा चाहिँ हामी क्लिक गर्छौँ र त्यसको सबैभन्दा तल ट्रान्सफर्ममा जान्छौँ। हेर्नुहोस् है, फेरि हामी कहाँ गयौँ। अरू कुनैमा भएको अवस्था हामी ड्रइङ टुल्समा त्यसको मुनि फर्मेट छ, यसमा क्लिक गर्छौँ र त्यस पछाडि क्विक स्टाइल अथवा भ्यूको ठ्याक्क मुनि सिधा मुनि हेर्नुहोला र अथवा ओडाट स्टाइल भनेको ठाउँमा यो कलर एलाई चाहिँ क्लिक गर्छौँ। कलर लागेको ए, यसमा क्लिक गरेर ट्रान्सफर्ममा जान्छौँ। ट्रान्सफर्ममा यसको चाहिँ हामी कुनमा जाने त भन्दा तपाईहरु 7 चलाउनुहुन्छ भने चाहिँ यहाँ रेखाहरू मात्रै कोरिएको हुन्छ, यसमा चाहिँ अक्षरै घुमाएको देखिन्छ। म चाहिँ यसलाई लास्टको लागि युज गर्छु। यसमा क्लिक गरे। यति गरिसकेपछि यसलाई तन्काउँछु। म आफूलाई कति आवश्यक पर्छ त्यो अनुसार मिलाउनुहोस्। यसरी माउसले क्लिक गरेर तान्नु होला है। छिटो भयो भन्ने कुरा आएको छ, एकदमै ढिलो बताइदिनु होला सर। हुन्छ सर, विस्तारै बताउँ सर, एकदमै विस्तारै सरहरु यहाँ। फेरि एकपटक सेप ल्याउनी देखि यहाँसम्मको प्रक्रिया बताइदिनु। हुन्छ सर, मैले यसलाई डिलिट गरे। इन्सर्टमा गयौँ। हामी इन्सर्टको सेपमा जाँदैछौँ। सेपको पनि बेसिक सेप, त्यसमा क्लिक सर्कल होल भन्नेमा क्लिक गर्यो। त्यस पछाडि यहाँ प्लस आउँछ अनि थिचेर तान्नुहोस् र गोलो बनाउनु पर्दा सिफ्ट थिचिदिनुहोस् र माउसको क्लिक छोडेर सिफ्ट छोड्नु होला। यति भइसकेपछि अब मैले यसलाई सारेको हो, यहाँ यता सरे जस्तो लागेको होला तपाईहरुलाई। मैले थिचेर सारे र यहाँ सेप फिलमा जानुहोस् र नो फिल गर्नुहोस्। त्यस पछाडि आउटलाइन, हामीले आउटलाइन कस्तो राख्ने, कलर लाउनुहोस् र त्यसको वेट अथवा साइज पनि बोर्डरको साइज बढाइदिनुहोस्। मैले यो बीचलाई अलिकति सानो ठुलो बनाउनु पर्ने हुन्छ, यहाँबाट बनाउन सक्नुहुन्छ, तर अहिले पहिला अक्षरलाई तयारी गरिसकेर अनि मात्रै त्यसलाई मिलाउँछौँ। यस पछाडि हामी इन्सर्टमा जान्छौँ। यतिको हुन्छ नि सर? ठिक छ सर। इन्सर्टमा गइसकेपछि हामी टेक्स्ट बक्स छेउमा हामीले यहाँ बिचमा नदेख्न सक्नुहुन्छ इन्सर्ट ओडाट, यहाँनिर सानो अक्षरमा छ अथवा टेक्स्ट लेखेको देख्नुहुन्छ, त्यसको माथि छड्के ए छ, त्यसमा क्लिक गर्नुहोस् र यो सुरुकै एमा क्लिक गर्नु हुँदा हुन्छ, किन हामी ब्ल्याक एन्ड व्हाइट बनाउँदैछौँ। यसमा हामी क्लिक गर्छौँ र क्लिक गरिसकेपछि अब हामीले यहाँ लेख्नुपर्छ। 7 मा भए तपाईहरुलाई टेक्स्ट बक्स आउँथ्यो, यहाँ चाहिँ योर टेक्स्ट हियर भन्ने एउटा सानो बक्स आएको छ। यसमा चाहिँ हामीले त्यहाँ तुलसी सर, हजुर एकछिन थोरै रोके मैले। हुन्छ सर म्यामहरु, तपाईहरुको सिक्ने उत्साह छ, ध्यानपूर्वक सुन्नु होला र कतिपय सर म्यामहरुले अब थोरै कम्प्युटर चलाउँदा सरको जस्तै हात नगएको हुन सक्छ। सुरुमा तपाईहरुले कम्प्युटर खोल्ने बित्तिकै तपाईहरुले इन्सर्टमा गएर सेपमा जानु होला। हेर्नुस् है, अहिलेसम्म गरेका सरले गरेको काम म बुदागत रूपमा भन्दिदैछु। इन्सर्टमा गएर सेपमा जानुहुन्छ अनि सेपमा गइसकेपछि यो सरले ल्याए जस्तो सेप तपाईले त्यहाँ देख्नुहुन्छ। खोज्न 10-15 सेकेन्ड लाग्ला। यो डोनट जस्तो आकारको सेप हो, बीचमा खाली भएको। त्यो तेस्रो स्टेपमा तपाईले देख्नुहुन्छ। त्यो सेपलाई यहाँ ल्याउनुहोस् अनि यहाँ ल्याइसकेपछि क्लिक गर्नुहोस्। त्यसलाई गोलो जस्ताको तस्तै तान्न शिफ्ट सहित प्रयोग गर्नुभयो भने यो बिग्रदैन। सरले त्यति मात्रै गर्नु भएको छ। अब यसभित्र हामीले नाम लेख्ने हो। अन्त कहीँ जानु भएको छैन सर, वर्ड आर्ट भन्नेमा जानु भएको छ। कुनै एउटा तपाईले मन लागेको वर्ड आर्टलाई क्लिक गरिदिने बित्तिकै
अनि तपाईको त्यहाँ अहिले सरले ल्याए जस्तै बक्स आउँछ। अब सरले त्यहाँ कसरी लेख्न सिकाउनुहुन्छ नेपाली अगाडि सुन्दै जानुस्। त्यस पछाडि म अघि बढेँ है सर। हस्। यो टेक्स्ट हियर भनेको सिलेक्टेड नै छ। यदि थिएन यसरी बाहिर क्लिक थियो भने हामी यहाँ क्लिक गर्छौँ र बोर्डरमा क्लिक गरेर होममा जान्छौँ। हामी कहाँ गयौँ त? होममा। होमको अब फन्ट चेन्ज गर्न हामी यहाँ क्यालिबरी बडी भनेको ठाउँमा अथवा डिजाइनको मुनि अथवा ड्रको मुनि हेर्नु होला। यहाँ गएर फन्ट चेन्ज गर्न सक्नुहुन्छ। अब मैले चाहिँ ठ्याक्कै यही किन प्रयोग गरेँ, यहाँ आउँथ्यो। तपाईँहरूले भेट्नु भएन भने यहाँबाट टाइप गरेर सक्नुहुन्छ। मैले चाहिँ गणेश फन्ट चलाउने हो। यसरी लेखेर अनि इन्टर गरिदिनुहोस्। फन्ट छ भने सो हुन्छ, नभएदेखि आउँदैन। अथवा यो फन्ट भेटिएन भने अरू फन्ट प्रयोग गर्नुहोस्। अब यहाँनिर क्लिक गरेर लेख्नुहोस्। यो भएकोलाई एकैचोटि हटाउनुहुन्छ भने हाइलाइट गर्नुहोस् र त्यतिकै लेख्न सुरु गर्नुभयो हुन्छ अथवा डिलिट गर्नुहुँदा पनि हुन्छ। अब मैले लेख्न सुरु गरेँ। श्री, मैले स्कुलको नाम लेखेँ है। अनि यहाँ चाहिँ सरहरूले ध्यान दिनुपर्छ, सर म्यामहरूले के ध्यान दिनु पर्यो भने एकैचोटि तल पनि अक्षर हामी एड्रेस पनि घुमाउने भएकोले गर्दा यहाँ टुक्रा टुक्रा घुमाउँदा पनि हुन्थ्यो, तर हामीलाई साइजहरूमा डिफ्रेन्स हुन्छ। एकचोटि माथिको घुमाउँछौँ र अनि फेरि अर्कोचोटि तल गएर घुमाएर एड्रेस राख्छौँ। त्यतिखेर हाम्रो साइजहरू फरक आउँछ र लोगो स्पष्ट देखिँदैन, राम्रो देखिँदैन। त्यसैले गर्दा कम्प्युटरले दिएको अप्सनलाई नै हामी उपयोग गर्नको लागि यहाँ के गर्छौँ त, एकपल्ट मात्रै इन्टर गरेर यदि तपाईँहरूले लेख्नुभयो भने विद्यालय मात्रै भएको छ है सर, विद्यालय बनाउनु। हजुर, स्था मैले यति बिचमा राखेँ हेर्नुहोस् है। मैले दुईपल्ट इन्टर गर्नु भनेको थिएँ अघि, मैले अहिले एकपल्ट इन्टर गरेर स्था लेखेँ अनि फेरि इन्टर गरेँ। अब बरा यति गरिसकेपछि मैले बाहिरपट्टि क्लिक गरेँ। अब फेरि यसैलाई क्लिक गर्न सकिन्छ। त्यस पछाडि हामी कहाँ जान्छौँ त? यहाँ हेर्नुहोस् है, ड्रइङ टुल्स भनेर छ। यसको फर्मेटमा जान्छौँ। फर्मेटमा गइसकेपछि रिभ्यूको मुनि हेर्नुहोस्। हेर्नुहोस् है, रिभ्यूको मुनि छ यो क्विक स्टाइलकै छेउमा कलरमा रहेको ए चाहिँ माथिको दुईटा ब्ल्याक एन्ड व्हाइट छ, तर तल्लो चाहिँ कलर स्याडो कलरमा चाहिँ रहेको छ। यो एमा क्लिक गर्नुहोस्। त्यस पछाडि सिधै हामी तल जान्छौँ। ट्रान्सफर्म भन्ने छ। यहाँसम्म पुग्नुभयो सरहरू? सर म्याम फेरि एकचोटि पुग्नुभयो? हेर्नु होला। सर लेखिसकेपछि त्यो टेक्स्टलाई क्लिक गरेर त्यसलाई बोर्डर हेर्नुहोस् है, त्यो टेक्स्टलाई क्लिक गरेर बोर्डर देखायो। बोर्डर देखाइसकेपछि सर ड्रइङ टुलमा जानुभयो। ड्रइङ टुलमा गइसकेपछि भ्यू अप्सन मुनि गएर सरले चाहिँ त्यो फङ्सनलाई देखाउनु भएको छ। र यहाँनिर कतिपयको के हुनसक्छ भने जस्तो अफिस 7 हुनसक्छ। त्यो अफिस 7 मा अहिले यहाँ सरले देखाए जस्तै सबै फङ्सनहरू चाहिँ नदेखिन सक्छ। तसर्थ तुलसी सरलाई त्यतातिर पनि यसो ध्यान दिएर बताइदिन अनुरोध गरे। हजुर सर, यो छ सर। तर यो ट्रान्सफर्म चाहिँ 7 मा माथि यहीँनिर छ सुरुमै, र त्यहीँनिर यहाँनिर छ। कलरहरू त्यहीँनिर छ। आउँछ। धर्का मात्रै छ, यसमा चाहिँ अक्षर छ तर तल छ यसको। यति मात्रै फरक हो सर। अब यसमा हामी यहाँनिर जान्छौँ। सबैभन्दा लास्टकोलाई हेर्नुहोस् त, वरिपरि घुमेको अक्षर छ अनि बिचमा पनि लेखिएको छ। अब यसलाई त्यहाँनिर पनि बताइदिनुहोस् सर। वल्लो मात्रै क्लिक गर्यो भने तपाईँहरूले श्री आफ्नो विद्यालयको नाम जस्तो श्री सीता माध्यमिक विद्यालय लेख्नुहोस् र वल्लोबाट घुमाउनुहोस्। फेरि ठेगाना लेख्दा तल्लो हजुर, हजुर। बिचकोबाट जानुहोस्। अनि पुरै राउन्ड गर्ने हो भने त्यो गर्नुहोस्। अहिले सरले एकैचोटि हुने गरी नाम माथि, ठेगाना तल घुमाउने र त्यो स्थानलाई बिचमा राख्ने गर्दा त्यो अप्सन लिनु भएको है सर म्यामहरू। हजुर, अनि दोस्रो कुरो नि सर, यसले माथिल्लो हामीले आर्क अप्पर आर्क चलायौँ भने यसले माथि अक्षर ल्याउने हो। तर के हुन्छ भने माथिको अक्षरको नामहरू, स्कुलको नाम चाहिँ ठुलो हुन्छ, ठेगाना थोरै हुन्छ र फन्ट साइज मिलाउन कठिन हुन्छ।
अनि यो मुनिको घुमाएर लेख्छौँ, मिल्दैन, त्यसैले एकैचोटि मिलाउन। यसको प्रयोग गर्दा पनि हुन सक्थ्यो, तर यसले चाहिँ के गर्छ त वरिपरि अक्षरलाई घुमाइदिन्छ। स्कुलको नाम त्यसरी ठेगाना अनि यसरी घुमिदिन्छ। तर यसले चाहिँ के गर्छ त भन्दा माथि एउटा आर्कमा स्कुलको नाम लेख्छ, मुनि चाहिँ ठेगाना लेख्छ। यो बिचको चाहिँ हामी प्रयोग गर्दैनौँ, तर यहाँ देखाउनको लागि मात्रै मैले राखेँ। स्थालाई बिचमा राख्दा त्यहाँ डिस्टर्ब हुनसक्छ, हामीलाई लोगोहरू राख्नुपर्ने हुन्छ, त्यहाँ हामीले किताबहरू राख्नुपर्ने हुन्छ, त्यसैले गर्दा मैले त्यो स्थालाई चाहिँ अहिले हटाउँछु। यसमा क्लिक गरेँ है त सर। अब यो स्था हामीलाई यहाँ बिचमा आएको छ, त्यही एउटा देखाउनलाई मात्रै मैले राखेको। यसरी साइज कुनै साइडबाट तान्नु हुँदा हुन्छ, भर्सक कर्नरबाट तान्नुहोस्। कुनाबाट चाहिँ तानिदिनु भयो भने बराबर तानिन्छ, बराबर ठाउँमा बराबर भागमा यसरी कति आवश्यक पर्छ कता यसरी। अब यो बिचको स्था हामीलाई डिस्टर्ब हुन्छ यहाँ, किन भन्दा हामीले बिचमा चाहिँ सर्टकट राख्छौँ, त्यसैले मैले स्थालाई हटाएँ। त्यो बुझाउनलाई मात्रै बिचमा पनि आउँछ है भनेर मैले राख्न खोजेको। यति भइसकेपछि अब हाम्रो सेप त ठुलो भएको छ। अब सेपलाई क्लिक गर्न खोज्दा हाम्रो यो अक्षरले रोक्छ। त्यतिखेर के गरौँ त, यसलाई रेडी गरेकै छौँ, बाहिर निकालेर राखौँ र यसमा क्लिक गरौँ र यो सेपलाई कति आवश्यक पर्छ त्यो अनुसार एउटा अन्दाजमा मिलाउनुहोस् र फेरि यो टेक्स्टलाई हामी बोकेर ल्याउँछौँ। यहाँ माउसले क्लिक गर्ने र चारपाटे एरो आइसकेपछि तान्छौँ। अझै पनि अलिक ठुलो भएको छ, यसलाई अझै पनि हामी मिलाउँ थोरै। अब यस पछाडि हामी यसलाई यसरी यहाँ लगेर राखौँ, लगभग यो मिल्छ। यसरी यहाँ राख्न सक्नुहुन्छ। थोरै घटाउँ, यसरी यहाँ घटाउँ भनेछु, सरी बढाउनलाई। अब यति भइसकेपछि हामीलाई यहाँ खाली भयो, हेर्नुहोस् त, यहाँसम्म त पक्कै बुझ्नुभयो, यहाँ खाली भयो। अब यो खाली भागलाई हामी पुरा गर्न यहाँ एउटा स्टार राखिदिन्छौँ। कहाँ जान्छौँ फेरि, होममा थियौँ भने इन्सर्टमा आउँछौँ, इन्सर्टको सेप्समा आउँछौँ र स्टार्स एन्ड ब्यानर्स भन्ने छ, हेर्नुहोस् त, यहाँ क्लिक गरेर ल्याउँछौँ। यसलाई क्लिक गरेर तानिदिनुहोस्, माउसले क्लिक गरेर तानिदिनु होला। मैले यही ब्ल्याक कलरलाई यहाँ भएको अनुसार लिएँ र यसलाई अब हामीलाई यतापट्टि चाहिन्छ, कन्ट्रोल डी गर्न सक्नुहुन्छ। कन्ट्रोल डी भनेको डुप्लिकेट हो। मैले के गरेँ त, फेरि एकपल्ट म रिभाइज गरेँ, इन्सर्टमा गएँ, सेप्समा गएँ र स्टार्स एन्ड ब्यानर्स भन्नेमा क्लिक गरेँ। त्यहाँ स्टार छ, जुन आफूलाई आवश्यक स्टार हो त्यो लिनुहोस् र प्लसमा स्टार आइसकेको छ। अब तपाईँले थिचेर तान्नुहोस्, यसमा ब्ल्याक लिनुहोस्। अब यसलाई यतापट्टि पनि लानु पर्यो, तपाईँहरूले कपी गर्न सक्नुहुन्छ, तर म यहाँ कन्ट्रोल डी गरेँ। आफूलाई थाहा भएका कीहरू प्रयोग गर्दै जानुहोस्, सजिलो हुन्छ। जति धेरै प्रयोग गर्नुभयो सर्टकट कीहरू त्यति हामीलाई आउँदै जाने हो। अब यहाँ सिधा छ कि छैन, यसरी माथि लगेर यसरी सारेर पनि हेर्न सक्नुहुन्छ। हल्का यो माथि गएको छ, थोरै यसलाई थोरै सार्न सक्नुहुन्छ। यति भइसकेपछि अब फेरि हामीलाई सर्ट कोड चाहियो। म सबै इन्सर्टबाटै गरिरहेको छु सरनेमहरू। फेरि इन्सर्टमा गएँ, सेप र ट्रायङ्गल लिएँ। यो ट्रायङ्गललाई थिचेर तान्नुहोस्, माउसले थिचेर है मैले मुभ गरेँ। अब कति चाहिन्छ मिलाउनुहोस् साइज। अहिले हेर्न सजिलो होस् भनेर मैले लोगो निकै ठुलो बनाएको छु र जुम पनि बढाएको छु। अब यति भइसकेपछि यसलाई हामी कलर हटाउँछौँ। नो फिल अघि हटाएकै छौँ, त्यसैले यहीँ क्लिक गरिदिनु हुँदा हुन्छ। बोर्डरलाई पनि क्लिक गर्नुभयो भने लाग्छ, तर हामीलाई अलिकति ट्रायङ्गलको चाहिँ आउटलाइन चाहिँ ठुलो चाहियो भने फेरि वेटमै गएर हामी के गर्छौँ त, साइज बढाइदिन्छौँ। क्लिक गर्नुहोस्। यति भइसकेपछि ट्रायङ्गल पनि हाम्रो तयार भयो। कन्ट्रोल डी गर्दैछु सर म्याम, म फेरि कन्ट्रोल डी डुप्लिकेट बनाएँ। अब हामीलाई यो चाहिँ घुमाउनु छ सर्टकोड बनाउनलाई। यहाँ हेर्नुहोस् है, हामी ड्रइङ टुलको यदि यसमा क्लिक गर्न साथै त्यो ड्रइङ टुलको एक्टिभ हुन्छ नै, आएको छैन भने फर्मेटमा क्लिक गर्नुहोस्
जस्तो यता कतै क्लिक भएको अवस्थामा यहाँ क्लिक गरिदिनुहोस्, त्यो अटोमेटिक एक्टिभ हुन्छ। हेर्नुहोस् फर्मेटमा जानुहोस् र यहाँनिर हेर्नुहोस् रोटेट अब्जेक्ट भनेको छ। यसको फ्लिप भर्टिकल्ली त्यहाँ पनि देखाइरहेको छ। हेर्नुहोस् है, अरू पनि प्रयोग गरेर हेर्नुहोस्, आफूलाई कुन चाहिँ चाहिने हो त्यो प्रयोग गर्नुहोस्। हामीलाई चाहिन्छ फ्लिप भर्टिकल्ली। अब एरो कीको प्रयोग गर्नुहोस्। एरो की त पक्कै पनि तपाईँहरूले युज गर्नु भएको छ। 4टा एरो भएको सँगै अथवा डिलिटको छेउमा अथवा राइट साइडको कन्ट्रोल र शिफ्टको छेउमा चाहिँ एरो की छ। मैले एरो कीले डाउन एरो की चलाउँदैछु म। त्यस पछाडि लेफ्टतिर लगेँ। नमिलुन्जेलसम्म तपाईँहरूले यहाँ मिलाउनु पर्छ है सर। कति ठिक्क मिल्छ अनि छोडिदिनु होला। अझै अलिकति बाँकी छ तल एक स्टेप। सर म्यामहरूले यहाँसम्म पक्कै पनि बुझ्नुभयो होला। अब हामीलाई चाहिन्छ यहाँ किताब। इन्सर्टमा जान्छौँ। हेर्नुहोस् है, म फेरि कहाँ आएँ, इन्सर्ट, अनि कहाँ जाँदैछु त सिम्बोलमा। इन्सर्टमा गएर म सिम्बोलमा आउँदैछु। हेर्नुहोस् है, यहाँ सिम्बोल। इक्वेसन भन्दा मुनि सिम्बोल भन्ने टपिक्स नै छ यसैमा, अथवा अघि ओडाट जहाँबाट ल्यायौँ त्योभन्दा अलिकति राइट साइडमा सिम्बोलमा क्लिक गरेपछि मोर सिम्बोल प्राप्त हुन्छ। यसमा क्लिक गरौँ र यहाँ तपाईहरुले वेडिङ्स भन्ने छ। मैले यहाँबाट सट्टै समातेर यो ह्यान्डलबाट ताने सर म्यामहरु तल लानुहोस् र बिस्तारै फेरि माथि फर्क्यौँ। हामीलाई यो माथिको वेडिङमा खोज्नुहुन्छ तपाईहरुले। हेर्नुस् है, वेडिङ छ, यहाँ चाहिँ अर्को वेडिङ छ। यसमा चाहिँ हेर्नुस् बुक यहाँ छ। यसलाई क्लिक गरेर इन्सर्ट गरिदिनुहोस्। अब यो किताब आयो, हामीले यहाँ कसरी लाने त्यो किताबलाई? इन्टर गरेर लगेर साइज बिचमा ठुलो बनाइदिने। त्यसो गर्दा अलिकति झन्झटिलो हुन्छ, त्यसैले मैले यही साइज बढाउँछु। सर तुलसी सर फ्लिप वन्स अगेन भन्ने आएको छ सरले त्यो लोगो बनाउँदा। हजुर, त्यो त्रिभुजलाई फ्लिप गर्न जान्नु भएन छ सरले। ए यसलाई चाहिँ फ्यालौँ त सर। एउटा बाहिर ल्याएर बनाउनु न, त्यो त्यतिकै राख्नु, यतापट्टि बाहिर ल्याएर अर्को सेप ल्याएर फ्लिप गरिदिनु। हुन्छ सर, हुन्छ। सेपमा गएँ म, इन्सर्टको सेपमा गयौँ र त्यसको हामी यहाँ बेसिक सेपमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिदिनुहोस्। मैले अहिले कलरमै छोडेँ है त सर यसलाई, र कन्ट्रोल डी गरेँ, डुप्लिकेट बनाएँ। अब तपाईलाई सजिलो हुन्छ ठ्याक्कै यहाँ मिलाएर राखिदिनु भयो भने अझ राम्रो। र के गर्नुहोस्, यहाँनिर छ हेर्नुहोस् त रोटेट अब्जेक्ट, यसमा क्लिक गर्नुहोस् र फ्लिप। यसरी हामी रोटेट गर्न सक्छौँ। यो पोइन्टबाट घुमाउनु भएको भए पनि हुन्थ्यो, तर धेरै झन्झट, मिलाउन अलिकति गाह्रो हुने। सजिलो टुल्स भेट्दा भेट्दै हामी किन प्रयोग गर्ने त्यसलाई, हैन? अब यसलाई हामीले डाउन एरो कीले मैले तल लगाएँ, यसरी घुमाएको है सर। भयो सर? भयो सर, भयो। अब मैले अघि सिम्बोल ल्याइसकेको छु। अब 7 मा पनि छ यो प्रक्रिया भन्ने कुरा आएको छ। छ सर, यही नै छ। यहाँ नै, तर सिम्बोल अलिकति फरक छ, त्यहाँ रोटेट नै लेखिएको अवस्था हुनुपर्छ। यो सिम्बोललाई चाहिँ हामीले इन्टर गर्दै तल ल्याउँदाखेरि ल्याएर अनि बिचमा स्पेस दिएर लान पनि सक्छौँ, अथवा टेक्स्ट बक्समा राखेर पनि गर्न सक्छौँ। तर म त्योभन्दा अलिकति भिन्न तरिकाले सिकाउन गइरहेको छु। यसलाई हाइलाइट गरेर साइज बढाइदिनुहोस्। तपाईलाई कत्रो आवश्यक पर्छ र अब कति आवश्यक पर्छ त्यो अनुसार अलिक ठुलै भयो होला। मैले यसलाई यतिको गरेर तपाईलाई कलर लाउनु पर्ने छ भने 7 बाट बुक ल्याउन जानिएन भन्नु भएको छ सर। एकचोटि बुक ल्याउने तरिका फेरि भनिदिनु पर्ला। बुक हजुर, सेम प्रोसेस हो सर म्यामहरु। इन्सर्टमै जानुहोस् अनि सिम्बोल भन्ने हेर्नुहोस्, त्यहाँ सिम्बोल नै छ। त्यहाँ पनि सिम्बोलमा गइसकेपछि मोर सिम्बोल भन्ने आउँछ, अथवा त्यहाँ सिम्बोलमा क्लिक गर्न साथै एउटा यो मोर सिम्बोलमा क्लिक नगरिकन त्यहाँ तपाईलाई डायलग बक्स आउन सक्छ। यसमा क्लिक गरेर यहाँ क्लिक गरेर चाहिँ छान्नुहोस्। तपाईहरुले झुकिनु भयो, पक्कै पनि यो माथि बस्नु भएर यो वेबडिङमा चाहिँ क्लिक गर्नु भएको हुनुपर्छ। त्यहाँ किताब छैन, यसमा चाहिँ किताब छैन हेर्नुहोस्। त्यसैले हामी चाहिँ कहाँ जाने त? दोस्रो विङडिङ्स भन्ने छ, यसमा चाहिँ हामी जान्छौँ र यहाँबाट
क्लिक गरेर इन्सर्ट गर्न सक्नुहुन्छ। बुझ्नुभयो सर? सर म्यामहरु पक्कै पनि म्यामहरूले ध्यान बुझ्नुभयो होला। दिनुभयो है। त्यहाँ गएर वेबलिङ्क्स भन्ने चाहिँ त्यो फन्टलाई छनौट गर्नुहोस्। त्यो सिम्बोलिक फन्ट हो। त्यहाँ तपाईँहरूले किताब लगायतका सर्ट कुनै पनि त्यही पाउन सक्नुहुन्छ। त्यहीँबाट पनि ल्याउन सक्नुहुन्छ। यहाँ सरले बनाउनु भयो। त्यो वेबलिङ्क्स भन्नेलाई राम्रोसँग ध्यान दिनु होला सर म्यामहरू। अघि बढौँ सर म? अघि बढौँ। अब किताबलाई ठुलो बनाउनु त पक्कै पनि जान्नुभयो, कलर लाउनु भयो हैन? के सरी कलर भने हाइलाइट गर्नलाई यसरी क्लिक गर्नुहोस्। कहिलेकाहीँ हाइलाइटले अप्ठ्यारो हुन्छ। अब पिक्चरले छोपिएको अवस्थामा सिफ्ट थिच्नुहोस् र राइट एरो की चलाउनुहोस्। अब परसम्म गयो, फेरि ब्याक गरिदिनुहोस् र त्यसलाई मात्रै हामी गर्न सक्छौँ। अथवा माउसले यसरी नै क्लिक गरेर सिलेक्ट गर्न सक्नुहुन्छ। अथवा यसले धेरै डिस्टर्ब गर्यो भने हामी अर्को पेजमा पनि यसलाई इन्सर्ट गरेर ल्याउन सक्छौँ। जस्तो नयाँ पेज नै लिउँ र यहाँ चाहिँ हामीले फेरि इन्सर्टमा गएर सिम्बोल अनि मोर सिम्बोल, त्यसभित्र विडिङ्समा हामी क्लिक गर्छौँ र इन्सर्ट गर्छौँ, क्लोज। अथवा तपाईँहरूले नेटबाट पिक्चरै ल्याउनु भए पनि हुन्छ है। अब यहाँ मैले हाइलाइट गरेँ र होममा गएँ अनि साइज बढाएँ। कति आवश्यक पर्छ त्यो अनुसार बढाउनुहोस्। र यसलाई मैले अब यहाँ कन्ट्रोल एक्स गरेँ। हेर्नुहोस् है। अब अघिसम्म यो अक्षर थियो, हेर्नुहोस् है, अक्षर हो कि होइन। क्लिक गरेर काट्दाखेरि काटिन्छ, साइज बढाउँदा बढ्छ, रङ लगाउँदा रङ लाग्छ भने यो अक्षर हो। अब यो अक्षरलाई मैले कट गरेँ, अघि कट गरिसकेको छु। अब मैले अघि गर्दै गरेकोमै गएँ म र यसलाई अब मैले यहाँ पिक्चरको रूपमा ल्याउन खोज्दैछु सर म्यामहरू। यसको होममा जानुहोस् र यो पेस्ट देख्नुहुन्छ। तपाईँहरूले 7मा चाहिँ यो अप्सन पाउनुहुन्न। पेस्टको कहाँनिर गयो भन्ने कन्फ्युजन हुन्छ। यो सानो एरो जस्तो छ, हेर्नुहोस् तल, यहाँ क्लिक गर्नुहोस्। तपाईँहरूलाई 7मा यो छैन, मात्र एउटा पेस्ट भन्ने आउँछ, तर यहाँ पेस्ट स्पेसियल भन्ने चाहिँ छ। तपाईँहरूले यसमा क्लिक गरेर जान सक्नुहुन्छ। र यहीँ पनि छ हाम्रो 10 देखि माथि चाहिँ यहीँ पनि छ पिक्चर भन्ने। यसैमा क्लिक गरिदिनु भए पनि हुन्छ। तर म भित्रै गएँ, पेस्ट स्पेसियल, र यसको पिक्चरमा क्लिक गरेँ। 7मा दुईटा पाउनुहुनेछ। त्यसलाई चाहिँ यो नाम गरेकोलाई चाहिँ क्लिक गरेर जानुहोस्। ओके। अब यो पिक्चरको रूपमा आयो, हेर्नुहोस् त। तर परसम्म यसले भाग लिएको छ। यहाँसम्म बुझ्नुभयो कि भएन? म फेरि एकपल्ट गरेँ। मैले अघि कपी गरेको थिएँ, अथवा अर्कै पेजमा अलिकति हेरौँ। यहाँ गरेका छौँ, कन्ट्रोल सी गरियो। तर यो कलर छ है सर म्याम, हामीलाई अहिले कलर चाहिँदैन, त्यसैले ब्ल्याक एन्ड व्हाइट नै बनाऊ। कन्ट्रोल सी गरेँ, अथवा कटै गर्नुभयो नि हुन्छ। अब यहीँ हेर्नुहोस् त, यसैमा क्लिक गर्नुभयो नि हुन्छ है। पिक्चरको रूपमा आइसक्यो। र यो पिक्चरको रूपमा आइसकेपछि फर्मेटमा जानुहोस् र यहाँ क्रप छ, हेर्नुहोस् त। लास्टमा तपाईँहरूले क्रप देख्नुहुन्छ। यो 7मा पनि क्रप छ र 7 देखि माथि पनि क्रप छ। अब यसमा तपाईँहरूले यो यादै नगरिकन हामी घटाउने क्रममा चाहिँ यस्तो एरो आएको बेला घटाउँछौँ, काटे भन्दै गर्छौँ, घट्छ। तर यतिखेर चाहिँ यतिखेर यहाँ घट्छ, हेर्नुहोस् है। कुनै साइडबाट घटाउन सकिन्छ। तर यो घटाउने त होइन, हामीले त साइज बढाउने हो। त्यतिखेर के गर्ने त भन्दा, फेरि क्रपमै गएँ म। यो कालो भागलाई चाहिँ हामी थिचेर यसरी तानौँ। यसरी कालो भागमा थिचेर तानिसकेपछि काटियो। हेर्नुहोस् है, अझै पनि छ यहाँ। यसरी थोरै यो पनि कालैको रूपमा चाहिँ कन्भर्ट गर्नु पर्यो। एङ्गल छ यहाँ बिचमा आउँदा, अझै देख्नु भएन भने म फेरि कन्ट्रोल जेड गरेर एकचोटि गर्छु। हेर्नुहोस्, यता क्लिक गरेर फेरि यहाँ गएँ, यसलाई क्रपमा क्लिक गरेँ। यो यहाँनिर ल्याउनु हुँदा हेर्नुहोस् त, एङ्गलको रूपमा छ है, देख्दै हुनुहुन्छ। यो एङ्गलमा कन्भर्ट हुन्छ। यहाँ लानुभयो भने चाहिँ एउटा पुस गर्ने लठी जस्तो देखिन्छ। यो दुईटा हुँदा मात्रै तपाईँले क्रप गर्न सक्नुहुन्छ। तर यसरी एरो आएको बेला अथवा चारपाटे एरो आएको बेला भने गर्न सक्नुहुन्न क्रप। यसैले यहाँबाट हामी यसरी तान्छौँ माउसले थिचेर।
पिक्चर नकाटिने गरी गर्नुहोस् र यसरी देखिरहन्छ बाहिर एकपल्ट क्लिक गर्नुहोस्। यहाँबाट मैले यसलाई कट गरेँ, कन्ट्रोल एक्स गरेर लगेँ अथवा कपी गर्नु भए पनि हुन्थ्यो र यसमा गएँ म र यहाँ कन्ट्रोल भी गरेँ। अब यसलाई हामीले फ्री बनाउनु पर्छ। पिक्चर टुलको फर्मेटमा जानुहोस् र ऱ्याप टेक्स्टमा जानुहोस्। इन फ्रन्ट अफ टेक्स्ट अथवा बिहाइन्ड टेक्स्ट, हामीलाई अगाडि चाहिने भएकोले इन फ्रन्ट अफ टेक्स्ट गर्नुहोस्। कहाँ गएँ त म? ऱ्याप टेक्स्ट लेखिएको छ, हेर्नुहोस् है, यसमा क्लिक गर्नुहोस् र इन फ्रन्ट अफ टेक्स्ट गरिदिनुहोस्। अब यसलाई हामीले थिचेर तानेर ल्याएर राख्ने, कहाँनिर चाहिन्छ त्यहाँ राख्नुहोस् र साइज सानो हो भने सिपसँगै थिचेर बढाउनुहोस् अनि इक्वली रूपमा बढ्नेछ। यति गरिसक्नु भएपछि मैले यसलाई डिलिट गरेँ। अब हामी यसलाई के गर्छौँ त? ग्रुप गर्छौँ। हामी यहाँ ग्रुप गरेर अनि यसलाई राख्छौँ र काम गर्छौँ। तर त्यसरी ग्रुप गर्दा के हुन्छ त भन्दा हामीलाई एउटा बेफाइदा। ग्रुपमा गएँ, म कहाँ गएँ त? फेरि सुइसी गर्न खोजेछु। पिक्चर टुलको फर्मेटमा ग्रुपमा जानुहोस्। यो ग्रुपमा क्लिक गरिदिनुहोस् अथवा तपाईँहरूले राइट क्लिक गरेर पनि गर्न सक्नुहुन्छ। ग्रुपमा गएँ। त्यस पछाडि अब तपाईँले यो ग्रुप त गर्नुभयो, तर यसलाई के हुन्छ त? अब यो 10 देखि माथि चाहिँ यस्तो समस्या अलिकति देखिन्छ, भित्र कर्सर जाने। त्यस्तो हुँदा बाहिरपट्टि छेउमा चाहिँ क्लिक गरिदिनुहोस्। मैले यसलाई कपी गरिरहेको छु है, ग्रुप गरेपछि। अब यसलाई म के गर्न चाहन्छु त? यतिखेर तपाईँहरूले एडिट गर्न सक्नुहुन्छ यसरी छरिएको अवस्थामा। तर सबैभन्दा बाहिरको बोर्डरमा क्लिक गर्नुभएपछि चाहिँ अब घटाउन सक्नुहुन्छ, सिप थिचेर घटाउनुहोस्। तर हेर्नुहोस् त के भयो, हाम्रो लोगो बिग्रियो। अघि त्यत्रो मेहनत गरेर बनाएका थियौँ तर साइजहरू सेपहरू चलेर गयो। त यसलाई जस्ताको तस्तै राख्ने, अघि जस्तै चाहिन्थ्यो भने के गर्ने त हामीले? अब फेरि अघि मैले गरे जस्तै तपाईँहरूले कपी अथवा कट गर्नुहोस्। यसलाई पिक्चरको रूपमा राखिदिनु भयो भने यो कुनै साइजमा साइज घटाउँदा पनि केही बिग्रिँदैन। मैले ल कटै गरेँ है त सर। पेस्टमा गएँ र पेस्ट स्पेसियल, त्यसको हामी यसमा पिक्चरमा क्लिक गरेँ र यसलाई ओके गरेँ। मैले यो गर्नुको कारण के भन्दा यसलाई पिक्चरको रूपमा ल्याएँ। पिक्चरलाई अब हामी केही गर्न सक्दैनौँ, एडिट गर्न सक्दैनौँ। यहाँ सानो ठुलो बनाउन सक्छौँ, काट्न सक्छौँ, तर त्यसमा एडिट भने गर्न सक्दैनौँ। मैले घटाएँ है सर। हेर्नुहोस् त, घटाउँदा यहाँ कुनै परिवर्तन भएको छैन। यसलाई फ्री गर्न खोजेँ मैले, ऱ्याप टेक्स्ट। हुन्छ सर? सर सुन्दै हुनुहुन्छ? ग्रुप बनाउने तरिका फेरि भन्नुभएको छ। हजुर, मैले यहाँ कपी गरिरहेको थिएँ ग्रुप गरेकोलाई। यसलाई म अनग्रुप गरिदिन्छु। राइट क्लिक गरेर मैले अनग्रुप गरेँ। यहाँ यो ग्रुप गर्दा चाहिँ अलिकति हामीले छोपेर काम गर्नुपर्छ। यतिकै क्लिक गर्दै जाँदा यो टेनहरूमा चाहिँ अलिकति यत्र तत्र छरिएको हुन्छ र भित्र ससाना कुराहरू हुँदा हामी सिप थिचेर सेलेक्ट गर्न सक्दैनौँ। त्यसैले त्यसलाई सजिलो बनाउन 7मा पनि छ है सर मेमोरी, यो फेरि सेलेक्ट गर्ने। यो चाहिँ फाइन्डसँगै रहेको हुन्छ अथवा एडिटिङ भनेर यो लास्टमा छ सेलेक्ट। यसको सेलेक्ट अब्जेक्टले चाहिँ चित्रहरूलाई अथवा टेक्स्टलाई चाहिँ गर्दैन। यसले जति पनि पिक्चरहरू छन्, चित्रहरू, त्यसलाई चाहिँ गर्दछ। टेक्स्टलाई गर्नलाई चाहिँ सेलेक्ट गर्नु होला। यसले चाहिँ सेलेक्ट अब्जेक्टलाई मात्रै सेलेक्ट गर्छ। यसरी घेरेर तानिदिनुहोस्। ढाकेर तान्नु भएपछि सबै सेलेक्सन हुन्छ। अझै यहाँ एउटा के भएन त भन्दा बाहिरको सर्कल चाहिँ सेलेक्ट भएको छैन। अब हेर्नुहोस् त, सर्कल पनि सेलेक्ट भयो। अब तपाईँले यहीँ राइट क्लिक गरेर, सरी, यहीँ राइट क्लिक गर्दा पनि हुन्थ्यो। राइट क्लिक त्यहाँ हलिएर गयो। त्योभन्दा सजिलो चाहिँ हामीलाई के हुन्छ त, यिनै फर्मेटमै जानुहोस् र ग्रुप, यसको ग्रुपमा क्लिक गरिदिनुहोस्। ग्रुप हुन्छ। तर यहाँ ग्रुप भए पनि के हुन्छ त, तपाईँले सिङ्गललाई क्लिक गर्नुभयो भने यो सर्छ, चलाउन सक्नुहुन्छ। त्यसैले काहीँ सार्नु पर्यो भने चाहिँ सिङ्गल वरिपरि पोइन्ट, 8वटा पोइन्ट आएको अवस्थामा मात्रै तपाईँले सक्नुहुन्छ। यसरी यतिखेर सार्न सक्नुहुन्छ। तर सानो बनाउनु भयो भने चाहिँ
बिग्रिन्छ, त्यसैले यसलाई पिक्चरको रूपमा कन्भर्ट गरिदिनुहोस्। भयो सर? जस्तो लेखेको जस्तो किताब कहाँबाट ल्याउने होला भन्नु भएको छ एउटा हैन। हजुर अनि अर्को यहाँ हाम्रो दिवाकर जोशी सरले आजको क्लास उपलब्धिमूलक नहोला जस्तो छ, धेरै छिटो भएर भन्नु भएको छ। अघि फेरि यतिको क्याच गर्न सक्छौँ हामीले भन्नु भएको छ। किनभने अब हामी यहाँ फरक फरक क्षमताका छौँ। यो सबै सरहरूसित गर्दै भन्दा पनि तपाईँले आइडिया टिपेर भोलि एकान्तमा बस्नुभयो भने पनि पाउनुहुन्छ। र यो तपाईँको चाहिँ युट्युबमा सम्भवतः सरहरूले लाइभ गर्नु भएको छ, हाल्नु भएको छ, त्यो रेकर्ड पनि पाउनुहुन्छ अनि हेरेर गर्न सकिन्छ सर। हुन्छ सर, अघि बढौँ म। एकचोटि पिक्चरमा कसरी लाने भन्ने कुरा आयो सर, त्यसलाई ए हुन्छ, भनिदिनु होला। म सिम्बललाई नै अब त्यो किताबको कुरो गर्नुभएको थियो, उहाँले नेटबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ लेखेकै किताब ल्याउनलाई चाहिँ है। यहाँ लेखेकै किताब चाहिँ मैले नि भेटेको छुइनँ। हामीले युज गर्दा पनि नेटबाट सिम्बल अथवा क्लिप आर्ट बुकहरू खोजेर ल्याउन सक्नुहुन्छ। यसमा गएँ र इन्सर्ट गरेँ। जस्तो यो अब किताबलाई चाहिँ मैले ठुलो बनाएँ, तलसम्म हाइलाइट भएको छ हेर्नुहोस् है। त्यतिखेर चाहिँ के हुन्छ, त्यसलाई पनि असर गरेको हुन्छ। अब हाइलाइट गरिसकेपछि म होममा गएँ र यहाँबाट साइज बढाउनु हुँदा पनि हुन्छ, एमा क्लिक गरेर बढाउनु भएको हुन्छ। यहीँबाट बढाउँदा नि भयो। अब तपाईँले रङ लाउन पनि सक्नुहुन्छ। यति गरिसक्नु भएपछि तपाईँले यसलाई कपी गर्नुहोस् या कट गर्नुहोस्। मैले किबोर्डबाटै गरेँ, तपाईँलाई त्यो थाहा नहुन सक्छ, यहीँबाट गर्नुभए पनि हुन्छ कपी। र अब कर्सर मैले जहाँ राखे पनि हुन्छ। पेस्टमा गएँ र पेस्ट स्पेसियलमा गएँ र यो पिक्चर भन्ने देख्नुहुन्छ, यसमा क्लिक गरिदिनुहोस् र ओके गर्नुहोस्। यसले पिक्चरको रूपमा कन्भर्ट गर्छ यसलाई। अघिसम्म अक्षर थियो, अहिले यो पिक्चर भयो। यसको फर्मेटमा जान्छौँ र यसलाई फ्री बनाउन सजिलो हुन्छ। अनि काट्न त सक्नुहुन्छ होला पक्कै पनि, होइन सर? भयो सर? सर ठिक छ। हजुर सर? ठिक छ सर, ठिक छ, अगाडि बढौँ। मैले अब डिजाइनतिर अलिकति कोडाटकै प्रयोग गर्ने भए स्कुलको नाम लेख्नलाई। पेस्ट स्पेसियल अप्सन एक्टिभ छैन, कसरी गर्ने होला भन्ने क्वेसन आछ तुलसी सर, त्यस्तो केही छ? होइन, त्यो कपी गर्नु भएको छैन कि, अथवा कहिलेकाहीँ त्यो फुल भर्सन अथवा क्र्याक नभएको अवस्थामा त्यस्तो हुन्छ सर। हस्, मैले स्कुलको नाम ओडाटबाट लेख्न खोज्दैछु। मैले यहाँ सुरु गरिहालेँ, तर पहिला लेआउटबाट पेपर साइज चाहिँ मिलाउनुहोस्। A4 बनाएँ मैले। त्यस पछाडि मार्जिन हामीलाई लगभग क्यारेक्टर के अरे सर्टिफिकेटको ग्रेड सिटको हामी 1 नै राख्छौँ है त। मैले यति नै राखेँ। यसलाई अब हामी अलिकति तन्काउन पनि सक्छौँ यसरी, तर यसरी तन्काउँदा उता 7मा चाहिँ ओडाट बढ्थ्यो, यो चाहिँ सेप मात्रै बढ्छ यहाँ। त्यसैले हामी के गर्छौँ त, साइजै बढाउँछौँ। अब साइज बढाउँदा हटेर गयो, लुकेको छ त, तानेर हेर्नुहोस्। माध्यमिक मात्रै हो, धेरै ठुलो भयो, यसलाई अलिकति घटाउँ, विद्यालयसम्म आयो। अब त्यस पछाडि हामीलाई ठेगाना चाहियो, ठेगानालाई पनि हामीले ओडाटमै लेख्न सक्छौँ। मैले ओडाटकै प्रयोग गरेँ, कन्ट्रोल डी गरेँ। नदी यो चेन्ज गरिराख्नुपर्छ, फन्टहरू चेन्ज गर्ने त्यो समस्या भइरहन्छ, त्यसैले यसरी प्रयोग गर्नु भने सजिलो हुन्छ। यसको चाहिँ साइज अलिकति सानो बनाऊँ, हामीलाई ठुलो हुन्छ यो, यतिको राखौँ र यो यसरी हामी घटाइदिउँ यसलाई। भरे यसले स्पेसली अर्कोलाई ठोकिन्छ र यहाँ डिजाइन गर्न गाह्रो हुन्छ। यसरी यसले सेन्टर चाहिँ 7मा चाहिँ छैन, 7देखि माथि फिचरहरूमा चाहिँ यसरी सेन्टरहरू देखाउँछ यसले। अब यस पछाडि हामीलाई यो स्कुलको लोगो यहीँ राखौँ, अलिकति ठुलो छ, सानो बनाऊ।
कति आवश्यक पर्छ त्यो अनुसार राख्नुहोस्। त्यसरी अब हामीलाई बिचमा ग्रेड सिट लेख्नु पर्यो अथवा लभ्याङ्क पत्र लेख्दा पनि भयो। इन्सर्टमै गएँ। त्यसरी हामीलाई कुन सेप चाहिन्छ, मैले यो सेप लिएँ। हेर्नुहोस् है, कहाँ गएँ त, इन्सर्टको सेप र रेक्टेङ्गल्स भनेकोमा यसलाई लिएँ। यसलाई क्लिक गरिसकेको छु। अब म यहाँ तान्छु। अब यसको सेपलाई यो पहेँलो भागबाट चाहिँ अलिअलि सुधार्न सकिन्छ। अब 7 मा चाहिँ डबल क्लिक गरेर सायद लेख्न सकिँदैन, तर यसलाई चाहिँ यहीँ हामीले डबल क्लिक गरेर अथवा एडिट गरेर पनि सक्छौँ। डबल क्लिक गरेर पनि दिन्छ, यहाँ दिएन है। मैले एडिटै गरेँ, यसमा एड टेक्स्ट गरेँ र यहाँ अब हामीले इङ्ग्लिसमा रहेछ। मैले माथि नेपाली सुरु गरिहालेँ, तर तल त हामीलाई इङ्ग्लिसमै चाहिन्थ्यो होइन त। यसो गरेँ मैले सर, यहाँबाट चाहिँ नेपालीमा इङ्ग्लिसमै राखेँ ल सर। ए हुन्छ हुन्छ सर, हुन्छ हुन्छ। अब भरे फेरि जिपिए लेखेकोहरूलाई के गर्ने, त्यो अप्ठ्यारो हुन्छ होइन सर। हजुर ठिक छ। यसलाई अलिकति साइज बढाएँ मैले, तर यो के भयो त, तल भागेर गएको छ। हाम्रो साइज ठाउँ चाहिँ यत्रो छ, तर भागिरहेको छ। फर्मेटबाट हामीले यहाँनिर ओडाट स्टाइल छ, यसको सेप यहाँबाट चाहिँ हामी अलिकति भित्र गएर यसमा हेर्नुहोस् है, यो कहाँबाट आयो फेरि अहिले हामी कन्फ्युजन हुन्छौँ। स्टाइल सेप स्टाइलमा यहाँ जानुहोस् र यो बढी भाग छ छोडिन्छ, यसमा चाहिँ क्लिक गर्नुहोस् र यहाँनिर 1 इन्च देख्नुहुन्छ मार्जिन, यसलाई हटाइदिनुहोस् र तपाईँले लेख्नुभएको यहाँ कम्प्लिटली देखिनेछ, पूर्ण रूपमा हेर्न सक्नुहुन्छ। अब अक्षरको साइज अझै बढाउन पनि सक्नुहुन्छ। अघि छोपिन्थ्यो, अब छोपिँदैन। अब हामीले अब यहाँबाट चाहिँ मैले इङ्ग्लिसमै लेख्ने भएँ। डबल क्लिक गर्नुहोस् है, यतिखेर माथि छ, यहाँ डबल क्लिक गरेर ल्याउनुहोस् र अक्षर साइज ठुलो छ, सानो बनाऊ, अलिकति इन्टर गरौँ। त्यसरी अब हामीले यहाँ के लेख्ने त भन्दा, अब एक्जाम कुन हो, मैले फाइनल एक्जाम 2077 राखेँ। अब यसलाई सेन्टर बनाइदिनु भए हुन्छ। यहाँ ग्यापिङ ज्यादा भएको छ होइन, यसलाई चाहिँ तपाईँहरूले मिलाउन सक्नुहुन्छ। मैले अब यहाँ इन्टर गरेर डिलिट गर्नु साथै धेरै गएर जोडियो। यसरी हाइलाइट गरेर साइज घटाइदिन सक्नुहुन्छ, यहाँ स्पेस हाइलाइट गरेर घटाउन सक्नुहुन्छ। अनि त्यस पछाडि एन्टर गरेँ मैले फेरि र लेफ्ट एलाइनमेन्ट। अब यहाँ हामीलाई चाहिने कुराहरू लेखौँ। 20 जिपिए कुनै लेख्दा गल्ती भएमा भनिदिनु होला सर नै। अब यहाँ मैले स्पेस छोड्ने भएँ। हामीले मेल मर्ज गरेर ल्याउन खोजेका हौँ। त्यस पछाडि क्लास यति मात्रै लेखेँ।
अब हामीलाई यहाँ फर्मेट बनाउन जरुरी छ। हामीले फर्मेट कस्तो बनाउने त्यो चाहिँ कुनै स्याम्पलहरू राखेर गर्न सक्नुहुन्छ? मैले पनि यहाँ कुनै हजुर यहाँ एकजना हाम्रो दिवाकर सरको अलि उहाँ चाहिँ थोरै सिक्दै हुनुहुँदो रहेछ जस्तो लागेको छ। एकदम जिज्ञासाका लागि धन्यवाद। इन्सर्टबाट सेप लिँदा सेपहरू निलो रङ भरिएर आउँछ किन होला सर भन्नुभएको छ। दिवाकर यस सर हजुरले त्यो सेप ल्याउँदा निलो रङ भएर आउँछ। अब हेर्नु है, ध्यान दिएर सुन्नु। तपाईँले त्यो सेप ल्याइसकेपछि त्यसलाई क्लिक गर्नु। क्लिक गर्ने बित्तिकै माथिपट्टि हेर्नु त कहीँ त्यो नो फिल सेप फिल भन्ने अप्सन आउँछ है। त्यहाँ गएर नो फिल गरिदिनु होला अनि त्यो तपाईँको निलो रङ हट्छ। तपाईँले रातो भर्नु पर्ने भयो भने त्यहाँ रातो रङ देख्नुहुन्छ, रातोमा क्लिक गरिदिनु, रातो भरिन्छ सर। त्यो निलो आए पनि हजुरले के गर्नु पर्ने रहेछ त भने त्यसलाई क्लिक गर्नु पर्यो। क्लिक गरिसकेपछि माथि गएर नो फिल गरिदिनु पर्यो सर। हजुरको समस्या समाधान हुन्छ। हुन्छ सर, तुली सर अगाडि बढौँ। हुन्छ सर। यो कलर भर्न चाहिँ पहिला 7 मा चाहिँ सेतो कलर भरिएको हुन्थ्यो र हामीलाई कलर लागेको छ जस्तो लाग्दैन थियो। तर यसमा चाहिँ अर्कै अब निलो कलर आउने भएकोले कलर स्पष्ट देखेर कलर लागेको देखिएको हो। हुन त 7 मा पनि सेतो कलर चाहिँ लागेकै हुन्छ सर। अब मैले यहाँ टेबल इन्सर्ट गर्छु। हामीले कुनै एउटा फर्मेट त अगाडि नै तयार गरेकै हुनुपर्छ। हामीलाई कतिवटा र कतिवटा कोलन चाहिन्छ भनेर त्यो निर्णय गर्नै पर्छ। मैले यहाँ अगाडि नै एउटा तयार गरिसकेको हुनाले सङ्ख्या तयार गर्नुपर्ने हुन्छ। कतिवटा कोलन मैले अहिले यहाँ ल 7वटा कोलन राखेँ। पुगेन भने थप्न पनि सकिन्छ। र त्यस पछाडि र चाहिँ मैले यहाँ 13वटा राखेँ। हुन त अहिले हामीलाई थोरै भए पनि हुन्छ, मैले 13वटै राखेँ। ओके, यसरी गरिसक्नु भएपछि यहाँ एउटा टेबल तयार भयो। यहाँ त पक्कै पनि बुझ्नुभयो होला। बुझ्नु भएन भने म फेरि एकपल्ट इन्सर्ट गरेर देखाउँछु। टेबल डिलिट गरेँ, इन्सर्टमा जाने र टेबलमा क्लिक गर्ने। टेबलमा क्लिक गरिसकेपछि इन्सर्ट टेबल यसमा क्लिक गरिदिनुहोस्। तपाईँले ड्रइङहरूको प्रयोग गर्न पनि सक्नुहुन्छ, तर हामीलाई एकैचोटि फिक्स चाहिने भएकोले हामी डाइरेक्ट इन्सर्टबाट गर्न सक्छौँ। 7वटा कोलन 7वटा कोलन यहीँबाट बढाउन पनि सक्नुहुन्छ। माथिबाट बढाउन सक्नुहुन्छ, तलबाट घटाउन सक्नुहुन्छ। मैले यहाँ 13वटा राखेँ र यसलाई ओके गरेँ। अब आवश्यकता अनुसार यसलाई म्यानेज गर्नुहोस्, मिलाउनुहोस्। तपाईँलाई यहाँ के चाहिन्छ? एसएन। अब यहाँ तपाईँलाई कस्तो फन्ट राख्न मन लाग्छ त्यो पनि चोइस गरेर राख्न सक्नुहुन्छ। सब्जेक्ट त्यस पछाडि अब हामीलाई यहाँ थ्योरी प्र्याक्टिकल हुन्छ। मैले टीएस राखेँ। त्यस पछाडि टीआर। अब यो दुईटा कोठालाई चाहिँ हामीले अब्टेन ग्रेड भनेर राख्न सक्छौँ। यो दुईटालाई एउटै बनाऊ। त कसरी बनाउने त दुईटा कोठालाई एउटै भन्दा हामी लेआउटमा जान्छौँ। टेबलको लेआउट है। फेरि लेआउट भन्दा यहाँसँग झुकिन सक्नुहुन्छ तपाईँहरू। टेबलको लेआउटमा आउनुहोस् र मर सेल मेलिङको ठ्याक्कै मुनि मर सेल भन्ने छ, यसलाई क्लिक गरिदिनुहोस्। जतिवटा कोठालाई हाइलाइट गरेर मर्ज गर्नुहुन्छ, यो मर्ज भनेको दुईटैलाई जोडेर एउटै बनाउनु हो। अब यहाँ अब्टेन ओबिटी मात्रै लेखेँ मैले। ग्रेड अब्टेन ग्रेड। त्यस पछाडि जिपिए लेखेँ मैले। ग्रेड पोइन्ट एभरेज भनेर राखिदिएँ। अथवा जिपी मात्रै पनि लेख्न सकिन्छ। अब यो चाहिँ तल भागेर गएको छ, किन भन्दा यहाँ अटेन। अब हामीलाई यहाँनिर चाहिँ के छ त, यसको यो थ्योरी प्र्याक्टिकल भन्नुको अर्थ यहाँ चाहिँ फुल मार्क र पास के अरे फुल मार्क राखेको मैले पुरानै मोडल अनुसार गरेँ। अब यहाँ हामीलाई के चाहियो त, थ्योरी र प्र्याक्टिकलमा पनि थ्योरी र प्र्याक्टिकल पिआर। अब हेर्दा यो अलिकति कस्तो देखिएको छ होइन, यसलाई मिलाऊ।
सारौँ एसएनलाई सब्जेक्ट कति चाहिन्छ यो दुईटा कोठा अब हामीलाई ठिक्क एउटै साइजको राखिदिनुहोस् थ्योरी ठुलो भयो यसलाई पनि ठिक्क मिल्ने गरी राखौँ यसलाई पनि त्यसरी नै गर्नुहोस् अब यसरी त राखियो अब हाम्रो डिजाइन यहाँ चाहिँ स्पष्ट भएको छैन यो चाहिँ माथि छ यो तल छ यिनीहरूलाई के गर्नुहोस् त दुईटालाई हाइलाइट गर्नुहोस् र मर्ज सेल गरिदिनुहोस् यसलाई पनि हाइलाइट गर्नुहोस् मर्ज सेल गर्नुहोस् यसलाई पनि त्यसै गर्नुहोस् तपाईले भन्नु होला दुईटैलाई एकैचोटि गर्दा हुन्थ्यो नि तर के गर्छ त दुईटैलाई चाहिँ एउटै घरभित्र अथवा एउटै कोठाभित्र राख्छ त्यसैले हामीले छुट्टा छुट्टै गरेका हौं यति भइसकेपछि अझै यसको एलाइनमेन्ट मिलेको छैन यसरी यहाँबाट हाइलाइट गरेर चाहिँ छड्के बनाउन सक्नुहुन्छ अब यसमा हामीले यहाँबाट यसलाई सेन्टर एलाइनमेन्ट गर्न सक्छौं यो कहिलेकाहीँ नआएको हुन सक्छ डिजाइनमा हुन सक्छ तपाईहरु लेआउटमा जानुस् र यहाँ सेन्टर गरिदिनुहोस् बीचमा आउनुहुन्छ अब यसलाई अलिकति आकर्षक बनाउन तपाईले हाइलाइट गरेर यहाँ यसरी हाइलाइट गरेर कलर पनि फिल गर्न सक्नुहुन्छ नि होममा जानुहोस् र यहाँ हाइलाइटरलाई पनि हाइलाइटरले चाहिँ अक्षरमा मात्रै लाग्छ यहाँबाट चाहिँ लाउनुहोस् हेर्नुस् है भ्यूको ठ्याक्कै मुनि छ सिधा फिलमा जानुहोस् र तपाईलाई कस्तो राख्न मन लाग्छ डार्क राखेर सेतो राख्नु हुँदा नि भयो हैन यसैलाई यसरी राख्नु हुँदा पनि हुन्छ तर प्रिन्टरले प्रिन्ट गर्दा चाहिँ के हुन्छ त यो ज्यादा कालो भएर मसी पनि धेरै खर्च हुने र फोहोर पनि हुन सक्छ नयाँ प्रिन्टर छ भने त राम्रो प्रिन्ट गरिदिन्छ हैन भने लतपतिरा हुन सक्छ थोरै हल्का मात्रै राखौं अब यति भएपछि हामी सब्जेक्टहरु लेख्न सक्छौं मैले सिरियल नम्बर राखेँ अहिले म तीनटालाई मात्रै बनाउँछु पहिला नेपाली नै राखेँ मैले नेपाली इंग्लिश पुलिस सर हजुर यहाँ केही नि प्रश्नहरु लेखौं हजुर जस्तो नेटको गडबडीले प्रोसेस हेर्न पाइएन भिडियो भन्नुभएको छ गणेश सापकोटा सरले हाम्रो हर्क सरले रेकर्ड गरेको युट्युब प्रविधि मैत्री शिक्षक समाजमा अहिले लाइभ भइरहेछ सरहरु यहाँ छ है तपाईलाई भने अनि यो लेखेको टेक्स्टलाई कसरी बेन्ड गर्ने भनेर चाहिँ हाम्रो चोप बहादुर थापा सरले सोध्नु भएको छ अहिले अन्तिममा चाहिँ बताउँछौं सर हामीले त्यहाँ एउटा नमुना फेरि प्रस्तुत गरेर अनि अर्को प्रश्न आछ सृजना नेउपानेबाट सर टेबलमा नेपाली लेख्दा फन्ट चेन्ज भइराख्छ किन होला इंग्लिशमा त्यस्तो हुन्न नेपाली फन्ट मेरो चेन्ज भइराख्छ भन्नुभयो अनि अर्को सुझाव आछ सर जीपीए मुनि पनि मर्ज गरिदिनु न भन्नुभएको छ अनि ग्रुप गर्दा टेक्स्ट कसरी गर्ने भन्ने यति क्वेरीहरु आछन् सर हुन्छ सर त्यो अर्को एउटा भन्नुभएकोलाई चाहिँ लास्टसम्म गरौँ होला सर यो चाहिँ मर्ज गर्न छुटेकै हो हैन मैले यहाँ मर्ज गरेँ हस् अनि म्यामले भन्नुभयो जस्तो जस्तो कुनैमा एउटा म्यामले के गर्नुभयो भने एउटामा क्लिक गर्नुभयो अनि फन्ट चेन्ज गर्नुभयो यहाँ बोर्डरमा यो कर्नरमा चाहिँ यस्तो एरो आउँछ यहाँ क्लिक गर्नुभएपछि सम्पूर्ण टेबल हाइलाइट हुन्छ अनि होममा जानुहोस् र यहाँबाट फन्ट चेन्ज गरिदिनुहोस् तपाईलाई कुन फन्ट चाहिन्छ त्यहीमा आउँछ हेर्नुस् त नेपाली चाहियो भने सबै नेपाली इंग्लिश चाहिँदा सबै इंग्लिश हुन्छ सर हस् हुन्छ अगाडि यति भयो अब मैले यहाँ बीचमा खाली राखिन सर यसलाई हटाएँ है त राम्रो देखिँदैन यति हटाउँछु डिलिटमा गएर मैले र डिलिट गरेँ थोरैको मात्रै देखाउन खोजेँ मैले यहाँ तर टोटल जीपीए मात्रै राख्न खोजेकोले मैले यतिलाई पनि मर्ज गरेँ यहाँ चाहिँ टोटल अथवा जीपीए मैले जीपीए मात्रै लेखेँ सरले पुरा लेख्नु हुँदा नि हुन्छ मैले यतिकोमा राखेँ अब यति भइसकेपछि यसलाई सेभ गर्नुहोस्
मोरमा गएँ, सेभ गर्ने प्रोसेस त पक्कै पनि सर म्यामहरूलाई थाहा छ। मैले एसटिएफटी भनेर डेस्कटपमा बनाएको थिएँ। यो अर्को बनाएँ मैले यहाँ यसैमा, फेरि एसटिएफटी भित्र एसटिएफटी नै बनाएँ। यसलाई ओपन गरेँ र वर्ड सी भनेर राखेँ, वर्ड सर्टिफिकेट भनेर राखेँ। यसलाई मैले यति गरेँ सर। अब म एक्सलतिर जान्छु।